अब सावधान भएर प्रवचन श्रवण गर्नुहोला। सनातन धर्मको सिद्धान्तको सारको बारेमा चर्चा गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौं कि हामी सबै एकमात्र आनन्द नै चाहन्छौं। विश्वका प्रत्येक जीव कसैले न सिकाइकन न पढाइकन केवल आनन्द नै चाहन्छन्। कस्तो आनन्द चाहन्छौं? दोस्रो अध्यायमा चर्चा गर्यौं कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौं। त्यस्तै आनन्दको निम्ति निरन्तर प्रयत्न गरिरहेका छौं। तर आजसम्म हामीलाई यसको विपरीत स्वभाववाला आनन्द मिल्यो, सीमित सुख मिल्यो। त्यो सीमित सुख घट्दै गयो, समाप्त भयो, हामी फेरि दुखी भयौं। हामीले चाहेको अनन्त आनन्द कहाँ छ त? यो प्रश्नको उत्तर तेस्रो अध्यायमा प्राप्त गर्यौं र यही बुझ्यौं भगवान नै आनन्द हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौं। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ? चौथो अध्यायमा चर्चा गरियो कि भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ। किनकि वास्तवमा भगवान पहिल्यै प्राप्त हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ, हाम्रो कणकणमा हुनुहुन्छ, केवल जाने पुग्छ। पाँचौं अध्यायमा हामीले यही बुझ्यौं कि जुन मानव देह हामीलाई प्राप्त छ अहिले, त्यही मानव देहमा नै भगवानलाई जान्नको निम्ति सम्भव छ। र यो मानव देह यति दुर्लभ हो कि स्वर्गका देवी देवता समेत चाहन्छन्। यति हुँदा हुँदै पनि यो मानव देहमा एउटा कमजोरी छ। त्यो के हो भने यो मानव देह क्षणभङ्गुर छ। कुन बेला हामीबाट खोसिन्छ केही थाहा छैन। त्यसैले तत्काल भगवानलाई जान्नको निम्ति प्रयत्न गर्नुपर्छ। अध्याय 6 मा हामी भगवानलाई जान्नको निम्ति वेद शास्त्रको शरणमा गयौं। तर वेद शास्त्रले अनेकौं कारणहरू दिएर यही बताए कि भगवानलाई जान्न नै सकिँदैन। किनकि भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। हामीसँग जान्नको लागि त यही तीनवटा साधन छन्, इन्द्रिय मन र बुद्धि। भगवान हाम्रो जान्न सक्ने साधन भन्दा नै पर भएकाले, साथै वहाँ दिव्य भएकाले, इन्द्रिय मन बुद्धि माइक प्राकृत भएकाले हामी त के ठुला ठुला विद्वानहरू समेत भगवानलाई जान्न सक्दैनन्। हामी लगभग निराश भइसकेका थियौं। अध्याय 7 मा वेद शास्त्रद्वारा यही बुझ्यौं कि जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ उसले भगवानलाई जान्न सक्छ। यदि भगवानले कृपा गरिदिनु भयो भने एउटा पशुले पक्षीले पनि भगवानलाई जान्न सक्छन्। तर भगवानले कृपा गर्नु भएन भने बृहस्पति सरस्वती इत्यादि पनि भगवानलाई जान्न सक्दैनन्। भगवानको कृपा कसरी मिल्न सक्छ हामीलाई? त्यसको आधार शर्त के हो? यसको बारेमा हामीले अध्याय 8 मा चर्चा गर्यौं र यही बुझ्यौं कि भगवानको कृपा प्राप्त गर्नको निम्ति भगवानको शरणमा जानुपर्छ। वेददेखि लिएर रामायणसम्म सबै ग्रन्थहरूले बारम्बार यही बताए कि सबैभन्दा पहिले भगवानको शरणमा जानु छ। केले जाने भगवानको शरणमा? अध्याय 9 मा बुझ्यौं कि भगवानको शरणमा मनले नै जानुपर्छ। त्यसैले अध्याय 10 मा चर्चा गरियो कि जति पनि आध्यात्मिक साधनाहरू हुन् त्यो मनले नै गर्नुपर्छ। भगवानको शरणमा जाना साथ भगवान मिल्नुहुन्छ यो सुन्ना साथ त तुरुन्तै भगवानको शरणमा हामी जानुपर्ने, किन जान सकेनौं? बाधक के हो? अध्याय 11 मा चर्चा गर्यौं कि संसारी विषयहरूमा हाम्रो मनको आसक्ति नै प्रमुख बाधक हो।
त्यसैले सबैभन्दा पहिले हाम्रो मनलाई संसारी विषयहरूबाट हटाउनु पर्छ। कसरी हटाउने? अध्याय 12 मा चर्चा गर्यौं कि संसारमा सुख छ भन्ने मानेकाले संसारी वस्तुलाई विषयलाई प्राप्त गर्ने हाम्रा कामनाहरू बने आसक्ति भएकोले। त्यसैले संसारमा सुख छैन, भगवानमा नै सुख छ। संसारमा कोही पनि मेरो छैन, भगवान नै मेरो हुनुहुन्छ। यसको बारम्बार चिन्तन गरेर मनलाई संसारी विषयबाट विरक्त गराउनु पर्यो, वैराग्य प्राप्त गर्नु पर्यो। जब संसारको स्वरूपको चिन्तन गर्दा गर्दा मन विरक्त हुन्छ, अब हामीलाई वास्तविक गुरु चाहिन्छ। अध्याय 13 मा वास्तविक गुरु कस्तो हुनुपर्छ, कसलाई भन्ने इत्यादि हामीले चर्चा गर्यौं र यही बुझ्यौं कि वास्तविक गुरुमा दुईवटा योग्यता हुनुपर्छ। पहिलो त वेद शास्त्रको ज्ञान होस्, श्रोत्रिय होस् गुरु, र दोस्रो भगवानलाई प्राप्त गरेको होस्, ब्रह्मनिष्ठ होस्। यी दुईवटा योग्यता छन् कसैमा भने अब चाहे त्यो बच्चा होस् कि बुढो होस्, पुरुष होस् कि स्त्री होस्, ब्राह्मण होस् कि शूद्र होस्, देशी होस् कि विदेशी होस्, यी सबै चिजसँग मतलब छैन। यी दुईवटा योग्यता अनिवार्य हुनु पर्यो, श्रोत्रिय, ब्रह्मनिष्ठ। यस्तो गुरुलाई हामी चिन्न जान्न सक्दैनौं र खोजेर पनि मिल्नुहुन्न। कसरी मिल्नुहुन्छ? भगवानको कृपाद्वारा मिल्नुहुन्छ। त्यसैले कसैलाई वास्तविक गुरु प्राप्त छ भने त परम सौभाग्यको कुरा हो, र यदि प्राप्त छैन भने रोएर भगवानसँग प्रार्थना गर्नुपर्छ। जब भगवानको कृपाले कुनै वास्तविक गुरुको हामी संग गर्छौं, अब प्रणिपात भएर उहाँको सेवा गर्नुपर्छ। यस प्रकारले जब हामी गुरुको समीपमा जान्छौं प्रणिपात भएर, अब गुरुले भगवानको शरणमा पुग्ने मार्ग के हो त्यसको बारेमा बताउनु हुनेछ र आज हामी त्यही मार्गको बारेमा चर्चा गर्न जाँदैछौं। आउनुहोस् अध्याय 14 मा प्रवेश गरौं। वेदमा 3 प्रकारका मार्ग बताइएका छन्। आध्यात्मिक मार्ग, वेदा ब्रह्मात्म विषयास त्रिकाण्ड विषया इमे, 11, 21, 35 भागवत। तीनोटा काण्ड के हुन्? पहिलो हो कर्मकाण्ड। यहाँहरूले यो शब्द सुन्नुभयो होला, कर्मकाण्ड भन्ने शब्द। अर्को हो ज्ञान काण्ड र अर्को हो उपासना काण्ड। कर्मकाण्ड भन्नाले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चारवटा वर्णमा ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी, सन्यासी यी चारवटा आश्रममा के गर्ने के नगर्ने भनेर वेदले जे बताएका छन् त्यसलाई भनिन्छ कर्म धर्म अथवा वर्णाश्रम धर्म। वेदो प्रणिहितो धर्म, भागवत 6:1-40। वेदव्यासजीले पनि यही बताउनु भयो। वेदले जे बताएका छन् यो गर यो नगर भनेर त्यसैलाई भनिन्छ वर्णाश्रम धर्म अथवा कर्म। तर वेद दिव्य भएकाले वेदलाई पढेर व्यक्तिहरूले आफ्नो आफ्नो रुचि अनुसार अर्थ निकाल्छन्। भगवान स्वयंले भागवतमा बताउनु भएको छ, मन्मायाधीयः पुरुषाः पुरुषर्षभ श्रेयो वदन्ते नेकान्तं यथा कर्म यथा रुचि धर्ममेके यशश्चान्ये कामं सत्यं दमं समम् अन्य वदन्ति स्वार्थं वा ऐश्वर्यं त्यागभोजनं केचित् यज्ञ तपोदानं व्रतानि नियमान् यमान्। 11:14-9, 11:14-10। वेद दिव्य भएकाले व्यक्तिहरूले वेदलाई पढेर आफ्नो आफ्नो हिसाबले, कसैले अहिंसा ठुलो हो भने, कसैले सत्य ठुलो हो भने, कसैले यज्ञादिक कर्म गर्नुपर्छ भने, कसैले व्रत नै ठुलो हो भनेर बताए, कसैले इन्द्रियमाथि कन्ट्रोल गर्नु नै ठुलो हो, त्यही धर्म हो भनेर बताए। अनेक मार्गहरू बने। यी सबैद्वारा यदि कसैले यी सबैको पालना गर्यो भने यी सबैद्वारा जे फल मिल्छ
त्यो फल आद्यन्तवन्त एवैषां लोकः कर्म विनिर्मिताः दुःखोदर्कास्तमो निष्ठा क्षुद्रानन्दा सुचार्पिताः। 11:14-11 भागवत। त्यो फल आदि अन्तवाला हुन्छ। आदि अन्तवाला भन्नाले एक दिन हामीलाई त्यो फल मिल्छ, केही समय मिल्छ अनि समाप्त हुन्छ। आदि अन्तवाला र त्यतिन्जेल पनि दुःखोदर्कास्तमो निष्ठा क्षुद्रानन्दा सुचार्पिता। दुःख रहन्छ त्यतिन्जेल पनि, शोक रहन्छ र सीमित सुख नै मिल्ने हो। त्यसैले कर्म गर्नाले के मिल्ने रहेछ? एकदमै धेरै केही मिल्यो भने स्वर्ग मिल्छ। तर स्वर्ग हुँ स्वल्प अन्त दुःखदायी। तुलसीदासजी महाराजले बताउनु भयो, स्वर्गमा पनि अल्प सुख मिल्छ, सीमित सुख, र अन्तिममा दुःखदायी हुन्छ। किनकि त्यो स्वर्गको भोग समाप्त भइसकेपछि फेरि कुकुर बिरालो इत्यादि बन्नु नै पर्छ। कसैले होइन म कर्म नै गर्छु भनेर जबरजस्ती गर्यो भने वेद भन्दछ अन्धम तमः प्रविशन्ति ये विद्यामुपासते। ईशावास्योपनिषदको 9औं मन्त्र। त्यो घोर अन्धकारलाई प्राप्त गर्छ, त्यसले त्यसको सर्वनाश हुन्छ। सोच्नुस्, बुद्धिद्वारा तर्क लगाउनुस्। अघि हामीले चर्चा गर्यौं नि, स्वर्गका देवी देवता समेत मानव देह चाहन्छन् होइन, र त्यति दुर्लभ हो यो मानव देह। जब स्वर्गका देवी देवता नै यो मानव देह चाहन्छन् भने हामीलाई त पहिल्यै मिलेको छ मानव देह। अहिले हामीलाई मानव देह प्राप्त छ। हामी फेरि स्वर्ग जानको लागि कर्म गर्यौं भने हामी मूर्ख होइनौँ र? स्वर्गका देवी देवता नै मानव देह चाहिरहेका छन्, अनि हामीलाई मानव देह मिलेर पनि हामी स्वर्ग जान खोज्यौं भने त हामी पक्कै मूर्ख हौं। त्यसैले वेदले नै बताएको छ, इष्टापूर्तम मन्यमाना वरिष्ठम नान्यच्छयो वेदयन्ते प्रमूढाः नाकस्य पृष्ठे ते सुकृतेनुभूत्वेमं लोकम हीनतरं भाविषन्ति। मुण्डको उपनिषद 1:2-10। जसले कर्म धर्म गर्दछन् स्वर्ग जानको निम्ति ती प्रमूढा हुन्, घोर मूर्ख हुन्। त्यसैले कर्मद्वारा हामीलाई हाम्रो लक्ष्य प्राप्त हुने रहेछ त? हुँदैन। कर्मलाई त वेदले यतिकै त्याग्नु भनेर बताएको छ। मृता मोहमयी माता जातो बोधमय शिशु सुतकद्वय सम्प्राप्तौ कथम संध्यामुपास्मये। मैत्रेयोपनिषदको मन्त्र हो यो 2:13। अर्थात कर्म धर्म इत्यादि गरेर लक्ष्य प्राप्त हुँदैन। एकजना अत्यन्त टप क्लासको भक्त हुनुहुन्छ बिल्व मङ्गलाचार्यजी। उहाँ भन्नुहुन्छ, सन्ध्या वन्दन भद्रमस्तु भवते भो स्नान तुभ्यं नमः भो देवाः पितरश्च तर्पण विधौ नाहं क्षम्यताम् यत्र क्वापि निषद्य यादव कुलो तमसस्य कंसद्विष स्मारं स्मारमगम हरामि तदलम मन्ये कि मन्ये न मे। कृष्ण करुणामृत को श्लोक हो यो। अर्थात हे संध्या वन्दन, तिम्रो जय होस्, कल्याण होस्। हे स्नान, तिमीलाई पनि नमस्कार छ। म स्नान दिनदिनै कहाँ गर्न सक्छु जाडो मौसममा। हे देवताहरू, पितृहरू, अब म तर्पण श्राद्ध इत्यादि पनि गर्न सक्दिन। अर्कोले भन्यो कि नास्तिक भइस् क्या? नास्तिक होइन, म नित्य निरन्तर श्री कृष्णको नै स्मरण गरिरहन्छु, उहाँकै भक्ति गरिरहन्छु। त्यसैले यो जुन तीनवटा काण्ड हुन् वेदले बताएका, कर्म, ज्ञान र भक्ति, यसमध्ये जुन कर्म हो त्यो कर्म पहिलो कुरा त कसैले ठीक ठीक गर्यो भने पनि स्वर्गसम्म मिल्न सक्छ, जहाँ हामीले खोजेको वास्तविक सुख छैन। र अर्को रहस्यको कुरा के हो भने कलियुगमा कर्म धर्मको पालना सम्भव नै छैन। त्यसैले हामी यो अध्यायलाई यही विराम दिनेछौँ, किनकि जुन बाटोबाट हिँडेर हामी गन्तव्यसम्म पुग्दैनौँ त्यो बाटोको धेरै चर्चा गरेर केही लाभ नै मिल्दैन। भनाइ नै छ नि, नजाने गाउँको बाटै नसोध्नु। त्यसैले अब अर्को अध्यायमा हामी प्रवेश गर्दैछौँ। अध्याय 15 ज्ञान मार्ग। ज्ञान मार्ग केलाई भनिन्छ? पहिला त यो बुझ्नु पर्यो। हेर्नुस्, भगवानका 3वटा स्वरूप हुन्छन्।
एउटाको नाम हो ब्रह्म, एउटाको नाम हो परमात्मा र अर्कोको नाम हो भगवान। वदन्ति तत्तत्त्वविदस्तत्त्वम् यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। वेद व्यासजीले भागवतमा बताउनु भयो कि तीनवटा स्वरूप हुन्छन्। यी तीनवटा स्वरूप मध्ये ब्रह्मको उपासना गर्ने मार्गलाई भनिन्छ ज्ञान मार्ग, परमात्माको उपासना गर्ने मार्गलाई भनिन्छ योग मार्ग र भगवानको उपासना गर्ने मार्गलाई भनिन्छ भक्ति मार्ग। हामी अध्याय 15 मा ज्ञान मार्गको चर्चा गर्नेछौँ, अध्याय 16 मा योग मार्गको चर्चा गर्नेछौँ र अध्याय 17 मा भक्ति मार्गको चर्चा गर्नेछौँ। ज्ञान मार्ग र योग मार्ग एउटै खालको भएकाले जुन अघि वेदमा ज्ञान काण्ड भनेर बताइएको थियो नि 3 काण्ड मध्ये, त्यही ज्ञान काण्ड अन्तर्गत नै ज्ञान र योग दुवै मार्ग पर्दछन्। त्यसैले यी दुवैलाई हामी सँगसँगै चर्चा गर्नेछौँ। जुन अघि वेदव्यासजीले बताउनु भयो भागवत 1:2-11 मा तीनवटा स्वरूप, त्यसमध्ये ब्रह्मको जुन स्वरूप हो त्यो अकर्ताको स्वरूप हो। अकर्ता भन्नाले केही पनि नगर्ने स्वरूप। यहाँहरूमध्ये कोही सरकारी अधिकृत हुनुहुन्थ्यो होला, जबसम्म सरकारी अधिकृत हुनुहुन्थ्यो शक्ति थियो नि एउटा, त्यति बेला केही गर्न सक्नुहुन्थ्यो। अब रिटायर्ड भइसकेपछि त्यो पावर रहन्छ, शक्ति रहन्छ, अधिकार रहन्छ, रहँदैन, अब केही गर्न सक्नुहुन्न नि। त्यसै गरी भगवानकै स्वरूप हो ब्रह्मको स्वरूप, तर त्यो ब्रह्मको स्वरूपमा भगवानले केही पनि गर्नुहुन्न। ज्ञाज्ञौ द्वावजा विशनिशा वजा हेका भोक्तृभोग्यार्थ युक्ता अनन्तश्चात्मा विश्वरूपो ह्यकर्ता। 1:9 अकर्ता रहनुहुन्छ त्यो स्वरूपमा। अकर्ता भन्नाले अब ज्ञानीले उपासना गरे केही गर्नुहुन्छ? गर्नुहुन्न। मानिलिनुस् एउटा कुनै जड वस्तु छ, त्यो जड वस्तुको अगाडि जति रोए पनि त्यो जड वस्तु त अकर्ता हो, त्यसले केही गर्न सक्दैन नि। चाहे कसैले रोस्, कसैले चिच्याओस्, गुहार गरोस्, केही फरक पर्दैन। त्यस्तै स्वरूप हो ब्रह्मको, जसमा केवल ब्रह्मको सत्ता रहन्छ एउटा, अर्को स्वरूपानन्द रहन्छ, अरू कुनै पनि शक्ति प्रकट हुँदैन। अर्को जुन स्वरूप हो परमात्माको स्वरूप, त्यो कस्तो स्वरूप हो भने शक्ति त हुन्छ नि त्यसमा, तर न्यायकर्ता हुनुहुन्छ। एको देवः सर्वभूतेषु गूढः सर्वव्यापी सर्वभूतान्तरात्मा। सबैजनाको हृदयभित्र बसेर साक्षी बनेर बस्नुहुन्छ। अब कसैले उपासना गर्यो परमात्माको, शरणमै गयो परमात्माको, मानिलिनुस् कि हे प्रभु आइन्दा म केही पनि गर्दिनँ, म हजुरको शरणमा आएँ। अब परमात्मा के हुनुहुन्छ? न्यायाधीश हुनुहुन्छ। उहाँले भन्नुहुन्छ कि ठिक छ, अगाडिको कर्म गर नगर, तर अहिलेसम्म तेरा जुन अनन्त सञ्चित कर्म छन्, त्यसका अनन्त सञ्चित पाप र पुण्य छन्, त्यसको फल तैँले भोग्नै पर्छ। यसको मतलब अरू अनन्त जन्म हामी स्वर्गमा, नरकमा, विभिन्न लोकहरूमा विभिन्न दुःख कष्ट झेल्नु नै पर्छ, किनकि न्यायकर्ता हुनुहुन्छ परमात्मा। र अर्को जुन भगवानको स्वरूप हो, त्यो भगवानको स्वरूप के हुनुहुन्छ? कृपाकर्ता हुनुहुन्छ। समोहम सर्वभूतेषु न मे द्वेषोऽस्ति न प्रियाः ये भजन्ति तु मां भक्त्या मयि ते तेषु चाप्यहम्। 9:29 गीता। अरू सबैको निम्ति उहाँ समदर्शी नै हुनुहुन्छ, तर उहाँको शरणमा जाना साथ, उहाँको भक्ति गर्न साथ अब पक्षपाती बन्नुहुन्छ, अब कृपा गर्नुहुन्छ। कृपा गरेर के गर्नुहुन्छ? अहम त्वाम सर्व पापेभ्यो मोक्षयिष्यामि। 18:66 गीता। अब सब पाप पुण्य क्षमा गरिदिनुहुन्छ। तेरा अनन्त पाप थिए, मैले क्षमा गरिदिएँ, अनन्त पुण्य थिए ती पनि क्षमा गरिदिएँ, सब क्षमा गरिदिएँ, अब मेरो धाममा जान सक्छस्। त्यसैले यी तीनवटा स्वरूप हुन्। एउटा ब्रह्मको स्वरूप अकर्ता, परमात्माको स्वरूप न्यायकर्ता, भगवानको स्वरूप कृपाकर्ता। ब्रह्म प्राप्ति पथ ज्ञान है, परमात्मा पथ योग, कृष्ण प्राप्ति पथ भक्ति है,
अधिकारी सब लोग, राधे राधे अधिकारी सब लोग। भक्ति शतक। ज्ञान मार्ग को परिभाषा अघि खोजेका थियौ नि हामीले, अब मिल्यो हामीलाई। ज्ञान मार्ग के रहेछ? ब्रह्मको स्वरूपको उपासना गर्ने मार्ग रहेछ। ठीक, अब थोरै चर्चा गरौँ संक्षिप्तमा। ज्ञान मार्गमा सबैभन्दा पहिलो कुरा त प्रवेश पाउन नै कठिन। साधन चतुष्टय सम्पन्न एव सन्न्यस्तुमर्हति। सन्न्यासोपनिषद वेदले बतायो कि पहिले 4 साधनले सम्पन्न हुनुपर्छ। के हुन् 4 साधन? विवेक, वैराग्य, समाधि, षट सम्पत्ति, मुमुक्षुत्व। जसरी एमबीबीएस पढ्नु अगाडि +2 क्लियर गरे हुनु पर्यो नि, त्यसमा पनि बायोलोजी नै पढे आउनु पर्यो, इन्ट्रान्स एक्जाम पनि दिएको हुनु पर्यो, पास भएको हुनु पर्यो, अनि त्यहाँ जति फी बुझाउनु पर्ने त्यो पनि बुझाउनु पर्यो, बल्ल उसले पहिलो क्लास लिन पाउँछ, हो कि हैन? यसै गरेर म एमबीबीएस पढ्छु भनेर कसैले पहिलो क्लास लिन पाउँछ? पाउँदैन नि। कसैले लिन खोज्यो भने त्यसको कुनै लाभ मिल्छ? त्यसलाई मिल्दैन, परिश्रम मात्रै हो। त्यसै गरी ज्ञान मार्गमा प्रवेश पाउनको लागि पनि यी 4वटा साधनले सम्पन्न हुनुपर्छ। र यी 4वटा साधन यति कठिन छन् कि कलियुगमा अहिलेको समयमा 8 अरब लगभग जनसङ्ख्या होला, तीमध्ये सायद 8 जना होला जो ज्ञान मार्गमा प्रवेश पाउनको लागि अधिकारी छन्। विवेक अर्थात् म आत्मा हुँको फिलिङ हुनु पर्यो। के आत्मा हो के आत्मा होइन यसको एकदम छर्लङ्ग भएको हुनु पर्यो। हामी त अहिले आफूलाई शरीर मान्छौँ, शरीरमा पनि पुरुष मान्छौँ अथवा स्त्री मान्छौँ, त्यसमा पनि म यो जातको, यो थरी इत्यादि अनेक विशेषण हामीले जोडेर बसेका छौँ। यही हामी फेल हुन्छौँ। वैराग्य, यस्तो वैराग्य होस् ज्ञान मार्गमा प्रवेश गर्नको लागि। ध्यान दिनु होला, वैराग्य त हामीले यो भन्दा अगाडि पनि चर्चा गरेका थियौँ नि 12औं अध्यायमा। भक्ति मार्गमा प्रवेश गर्नको लागि अलिअलि वैराग्य भए पुग्छ। संसारको स्वरूपको तत्त्वज्ञानको चिन्तन गरेर संसारमा सुख छैन, अलिकति फिलिङ भए पनि पुग्छ। र यो फिलिङ प्राय सबैलाई छ, किनकि हाम्रो अनुभव नै छ संसारमा हामीले खोजेको सुख मिलेको छैन। तर ज्ञान मार्गमा प्रवेश गर्नको लागि सम्पूर्ण पृथ्वीको साम्राज्य अगाडि आयो र अर्कोतिर गुरुको उपदेश प्रवचन छ भने पनि सम्पूर्ण साम्राज्यलाई त्यागेर गुरुको प्रवचन सुन्नु पर्यो। यस्तो वैराग्य होस्, कहीँ पनि मनको आसक्ति नहोस्। यदि कहीँ कुनै वस्तु अथवा विषयमा मनको आसक्ति हुँदा हुँदै कसैले ब्रह्मसूत्र सुन्दछ ज्ञान मार्गमा प्रवेश गर्नको लागि भने अब ऊ अपराधी हो। सरागो नरकम याति, नारद परिव्राजको उपनिषद 3:13 वेद अनुसार ऊ नरक जान्छ। रौरवम नरकम गत्वा तिर्यक योनिषु जायते, नारद परिव्राजको उपनिषद 3:29। त्यो नरक भोगिसकेपछि पनि फेरि ऊ हीन योनिहरूमा भट्किन्छ। वैराग्य, हामीमा त्यो वैराग्य छैन। अब आउनुहोस् समाधि षट सम्पत्ति। यसमा 6वटा योग्यताहरू छन्, ती योग्यता हुनु पर्यो। सम पहिलो, त्यसको अर्थ हो मनमाथि कन्ट्रोल। मनमाथि कन्ट्रोल, मन त यस्तो मसिन हो, क्षणम आयाति पातालम क्षणम याति नवस्थलम। महोपनिषद 3:24। एक क्षणमा पातालमा पुग्छ, एक क्षणमा आकाशमा पुग्छ। मनको त धर्म नै हो चञ्चलता। चञ्चलत्वम मनोधर्मो बन्हेर धर्मो यथोष्णता। महोपनिषद 4:98। यस्तो चञ्चल मनलाई कसले कन्ट्रोल गर्न सक्छ? वेदले नै बताएको छ, अपि बन्हे समद ब्रह्मन विषमश्चित्त निग्रह। महोपनिषद 3:20। कसैले आगो खायो रे मुखबाट हामी पत्याउन सक्छौं, तर मनमाथि कसैले कन्ट्रोल गर्यो यो असम्भव छ, वेद मन्त्रले बतायो। त्यसले मनमाथि कसले पार पाउन सक्छ र?
जुन अर्जुनको निम्ति भगवानले भागवतमा बताउनु भएको छ, वीराणाम अहम अर्जुन, भागवत 11:16-35, वीरहरूमा म अर्जुन हुँ, जो जितेन्द्रिय थिए, स्वर्गमा जाँदा अप्सराहरूमाथि विजय प्राप्त गरेका थिए, ती अर्जुन भन्दछन्, चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवदृढम तस्याहम निग्रहम मन्ये वायोरिव सुदुष्करम। 6:34 गीता। प्रभु, मनमाथि कन्ट्रोल गर्न असम्भव छ, वायुमाथि कसैले बरु कन्ट्रोल गर्ला। भगवानले भन्नुभयो असंशयम महाबाहो, अर्जुन ठीक भन्यो। 6:35 गीता। त्यसैले मनमाथि कन्ट्रोल कसरी गर्ने? शङ्कराचार्यजी भन्नुहुन्छ कसरी गर्ने छ मतलब छैन, पहिला कन्ट्रोल गर अनि आऊ। यो सम, त्यसपछि दम भन्नाले इन्द्रियमाथि पनि कन्ट्रोल होस्। तितिक्षा, उपरति, श्रद्धा, समाधान, यस्ता कडा कडा शर्तहरू छन्। अब चौथो मुमुक्षुत्व। मुमुक्षुत्व भन्नाले मानिलिनुहोस् 10 दिनदेखि भोको व्यक्तिलाई भोजन बाहेक अरू केही पनि चाहना हुँदैन, उसको प्रत्येक चेष्टा भोजन प्राप्त गर्नको लागि हुन्छ। त्यस्तै स्थिति होस् ब्रह्म ज्ञान प्राप्त गर्नको लागि। यी चारवटा शर्त पहिले पूरा गर्नु पर्यो, विवेक, वैराग्य, समाधि, सत सम्पत्ति र मुमुक्षुत्व। बल्ल उसले श्रवण गर्न सक्छ। ब्रह्मसूत्रको पहिलो सूत्र श्रवण आयो बल्ल, अनि मनन, अनि निदिध्यासन, अनि समाधि। यो अन्तिम अवस्था हो ज्ञानीको। तर समाधिको अवस्थामा ज्ञानीलाई मोक्ष प्राप्त हुँदैन, मायाबाट पार पाउँदैन ज्ञानीले। समाधिको अवस्थामा त यस्तो गुफा हो जहाँ केही बेरको लागि मायाको प्रभाव रहँदैन। त्यो समाधिबाट बाहिर निस्किना साथ जुन अवस्थामा पहिले थियो त्यही अवस्थामा ज्ञानी पुग्छ। त्यसैले पहिले त प्रवेश पाउन कठिन। कसैसँगै चारैवटा योग्यता रहेछन्, अब प्रवेश पाउन ऊ अधिकारी छ। यो अहिले कलियुगको कुरा हुँदैछैन, अन्य युगको कुरा हुँदैछ भने कहत कठिन, समुझत कठिन, साधन कठिन विवेका। तुलसीदास जी महाराज भन्नुहुन्छ कि उसलाई सम्झाउनै गाह्रो छ। कसरी सम्झाउने कि सबै ब्रह्म हो, जे जति देखिन्छ सब भ्रम हो, सम्झाउनै कठिन। र उसले साधना गर्यो भने त्यहाँ पनि प्रत्येक कदममा, प्रत्येक अवस्थामा खतरा नै खतरा छ पतनको। ज्ञानम क्षरति, मनुजी महाराजले बताउनु भयो। आरूढ़ योगोपि निपात्यते द, शङ्कराचार्यजी स्वयंले बताउनु भयो कि अन्तिम अवस्थामा पुगेको ज्ञानीको पनि पतन हुन्छ। आरुह्य कृच्छ्रेण परम पदम ततः पतन्त्यधोना धृतयुष्मदङ्ग्रय। 10:2-32 भागवत। स्वयं ब्रह्माजी बताउँदै हुनुहुन्छ कि अन्तिम अवस्थामा पुगेको ज्ञानीको पनि पतन हुन्छ। र ज्ञानीको करोडौं जन्म साधना गर्दा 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 अन्तिम अवस्थामा पुग्यो भने आत्मज्ञान मात्रै हुन्छ, ब्रह्म ज्ञान हुँदैन, मोक्ष मिल्दैन। ध्यान दिनु होला। मोक्षको निम्ति शङ्कराचार्यजी स्वयं भन्दै हुनुहुन्छ, मोक्ष कारण सामग्र्याम भक्तिरेव गरीयसी। भक्ति द्वारा नै मोक्ष मिल्छ, ज्ञान द्वारा मोक्ष त के शुद्धयति हीनान्तरात्मा कृष्ण पदाम भोज भक्ति मृते। स्वयं आदि जगत गुरु श्री शङ्कराचार्यजी भन्दै हुनुहुन्छ कि अन्तःकरणको शुद्धिसम्म पनि हुँदैन ज्ञान द्वारा। धर्म सत्य दयोपेतो विद्या वा तपसान्विता मद्भक्त्यापेतमात्मानं न सम्यक् प्रपुनाति। कथं विना रोमहर्षं द्रवता चेतसा विना नन्दाश्रु कलया शुद्धयत् भक्त्या विनाशय। 11, 14, 22, 11, 14, 23 भागवत। स्वयं भगवान श्री कृष्ण बताउँदै हुनुहुन्छ कि सत्य र दयायुक्त धर्म अनि तपश्चर्यायुक्त ज्ञान द्वारा अन्तःकरणको शुद्धिसम्म पनि हुँदैन। त्यसैले कुनै पनि ज्ञानीले ज्ञान साधना द्वारा मोक्ष नचिताए हुन्छ। मोक्षको निम्ति भक्ति अनिवार्य हो।
चतुर्मुखादिनाम बिना विष्णु भक्त्या कल्पकोटि वीर मोक्षो न विद्यते। त्रिपाद विभूति महानारायणोपनिषद 8:1। ब्रह्मा जी समान ज्ञानी रहेछ कोही भने पनि भगवानको भक्ति बिना कसैलाई पनि मोक्ष मिल्दैन। अस्तु, अन्तिममा ज्ञानीले के गर्नुपर्छ? भक्ति नै गर्नुपर्छ, भगवानको शरणमा जानुपर्छ, किनकि भगवानले नै बताउनु भएको छ ज्ञानवान माम प्रपद्यते, ज्ञानीले पनि मेरो शरणमा आउनुपर्छ। अस्तु, जब ज्ञानी भगवानको शरणमा जान्छन् अनि भगवानको शरणमा गएर के माग्छन्? मोक्ष माग्छन्, जुन मोक्ष ठगिनी हो। ठुला ठुला विद्वानहरूले मोक्षको तारिफ गरेको सुनिन्छ, तर धर्म प्रोज्जित कैतवोत्र परमो निर्मत्सराणाम सताम, भागवत 1:1-2। यहाँ वेदव्यासजीले बताउनु भयो कि मोक्ष पनि के हो? कैतव हो, ठग्ने वाला हो। ठग्ने वाला किन हो? ध्यान दिनुस्। मानिलिनुस् कसैले 1 अरब पाउन सक्छ। अब त्यो 1 अरब पाउने व्यक्तिलाई 1 अरब नदिएर कसैले 1 रुपियाँ दियो भने त्यो ठगियो नि त बिचारा, होइन र? 1 अरबको सट्टा उसले केवल 1 रुपियाँ पायो। मोक्षमा जुन ज्ञानीहरूको कैवल्य मोक्ष हो, सायुज्य मोक्ष हो, त्यो मोक्षमा अनन्त सुख मिल्छ, सदाको लागि सुख मिल्छ, कहिले पनि दुःख मिल्दैन। तर जुन हामीले चर्चा गरेका थियौं नि, हामी कस्तो आनन्द चाहन्छौं भन्दाखेरि गुणरहितम कामनारहितम प्रतिक्षण वर्धमानम, नारद भक्ति सूत्रको 54औं सूत्र, प्रतिक्षण बढ्ने वाला आनन्द चाहन्छौं। त्यो मोक्षको ब्रह्मानन्दको सुख प्रतिक्षण बढ्ने वाला सुख होइन, अनन्त सुख हो र त्यही अनन्त नै रहिरहन्छ। त्यसमा वर्धमान यो स्वरूप हुँदैन, यो गुण हुँदैन। र भक्तहरूलाई जुन प्रेमानन्द मिल्छ त्यो नित्य नवयमान हुन्छ, नित्य बढ्दै जान्छ, नित्य नवीन हुन्छ, नित्य सरस हुन्छ, प्रतिक्षण बढ्दै जान्छ त्यो आनन्द। त्यसैले रूप गोस्वामीजी महाराज भन्नुहुन्छ, ब्रह्मानन्दो भवेदेश चेत परार्ध गुणीकृत नैति भक्ति सुखम बोधे परमाणु तुलामपि। एउटा तराजुमा एकातिर ज्ञानीहरूलाई पछि भक्ति गरेर मिल्ने ब्रह्म ज्ञान ब्रह्मानन्दलाई परार्धले गुणान गरेर राख्यौं, त्यो आनन्दलाई, ज्ञानीहरूको ब्रह्मानन्दलाई, र अर्कोतिर भक्तहरूलाई मिल्ने प्रेमानन्दको परमाणु राख्यौं भने त्यो परार्धले गुणान गरेको ब्रह्मानन्द प्रेमानन्दको परमाणु बराबर पनि हुँदैन। त्यसैले ज्ञानीहरू के हुन्? बिचारा ठगिएका हुन्। त्यसैले स्वयं आदि जगत गुरु श्री शंकराचार्यजी भन्नुहुन्छ, काम्योपासनयार्थयन्त्यनुदिनं किंचित फलम स्वैप्सितं केचित् स्वर्गमथापवर्गम परे योगादि यज्ञादिभिः अस्माकं यदुनन्दनांग्रियुगल ध्यानावधानार्थिनां किं लोकेन दमेन किं नृपतिना स्वर्गापवर्गैश्च किं। जो बिचारा भोला भाला छन्, अज्ञानी छन्, ती स्वर्गको निम्ति प्रयत्न गरून्, रिद्धि सिद्धिको निम्ति प्रयत्न गरून्, कैवल्य मोक्षको निम्ति प्रयत्न गरून्, मलाई यो केही पनि चाहिँदैन। म त श्रीकृष्ण चन्द्रको चरण कमलको नित्य ध्यान गरिरहन्छु, उहाँकै प्रेम प्राप्त गर्न चाहन्छु। त्यसैले ज्ञान मार्गद्वारा हाम्रो कल्याण हुनै सक्दैन कलियुगमा। यही कलिकाल ना साधन दूजा योग यज्ञ जप तप व्रत पूजा कलियुग योग ना यज्ञ ना ज्ञाना एक आधार राम गुण गाना। तुलसीदास जी महाराजले पनि बताउनु भयो कि कलियुगमा कर्मद्वारा ज्ञानद्वारा कल्याण हुँदैन र जुन हामी अर्को एउटा अध्यायमा योग मार्ग चर्चा गर्न जाँदैछौँ त्यसबाट पनि कलियुगमा काम बन्दैन। अब आउनुहोस् योग मार्गको बारेमा चर्चा गरौँ, अध्याय 16 मा प्रवेश गरौँ। योग मार्ग कस्तो मार्ग हो? परमात्माको उपासनाको मार्ग हो। र महर्षि पतञ्जलिले 8वटा अङ्ग बताउनु भएको छ योग साधनाको, त्यसैले अष्टाङ्ग योग पनि भनिन्छ। म अत्यन्त संक्षिप्तमा बताउँदैछु। यम, नियम, आसन, प्रत्याहार, प्राणायाम,
ध्यान, धारणा, समाधि, यी 8वटा अङ्ग हुन् योगका। हिजो आज प्राय 2-4वटा आसन अनि अनुलोम विलोम कसैले गर्यो भने बस योग। कहाँ जानुभएको? योग क्लासमा। हिजो आज म योग सिक्दैछु। यम भनेको थाहा छ? थाहा छैन। वेदव्यासले 12वटा यम बताउनु भएको छ, पतञ्जलिजीले 5वटा यम बताउनु भएको छ। अहिंसा, सत्यम, अस्तेयम, असङ्गो, ह्रीर सञ्चय, आस्तिक्यम, ब्रह्मचर्यम च, मौनम, स्थैर्यम, क्षमा, भयम। यसमा एक एकवटालाई लियौँ भने पनि हामी फेल हुन्छौँ। अपरिग्रह भन्नाले साँझको लागि पनि सञ्चित गरेर राख्नु भएन। हाम्रो त घर छ, फेल भयौँ। ब्याङ्क ब्यालेन्स छ, फेल। साँझ के आजदेखि मैले कमाउँदै कमाइन भने पनि छोरा नातिलाई पनि पुग्ने छ सम्पत्ति, फेल। यदि वास्तवमै योग मार्गमा प्रवेश गर्ने हो भने साँझको लागि पनि प्रबन्ध नहोस्। भिक्षा मागेर भोजन प्राप्त गर्नुपर्छ र त्यो भिक्षामा बिहान र बेलुकालाई दुवै छाकलाई मिल्ने भिक्षा प्राप्त भयो भने पनि बिहानको भिक्षाको उसलाई अधिकार छ, बेलुकाको जुन हो त्यो उसले अरूलाई दान गर्नुपर्छ। साँझको लागि पनि राख्न मिल्दैन। यो त मैले 12वटा मध्ये एउटाको चर्चा गरेँ। त्यसै गरी कुनै पनिलाई लिनुहोस्, त्यतिकै कठिन छ। नियम वेदव्यासले 12वटा बताउनु भएको छ, त्यहाँ पनि हामी फेल हुन्छौँ। आसन 84 प्रमुख आसनहरू छन्। त्यसपछि प्राणायाम, प्रत्याहार, बल्ल ध्यान हुन्छ परमात्माको ध्यान गर्दा गर्दा जब आपसे आप त्यो ध्यान हुन थाल्छ त्यसलाई भनिन्छ धारणा। र त्यसपछि अन्तिम अवस्थामा गएर हुन्छ समाधि। जब भगवानले उद्धवजीलाई भागवतको 11औं स्कन्धको 28औं अध्यायमा डिटेलमा लेक्चर दिनुभयो योगको बारेमा, जब भगवानले सबै लेक्चर दिएर सक्नुभयो 29औं अध्यायको पहिलो श्लोकमा नै उद्धवजी भन्नुहुन्छ, सुदुश्चरामिमा मन्ये योगचर्यामनात्मना। हे प्रभु, जसको मन कन्ट्रोलमा छैन, वशमा छैन, उसले योग साधना गर्न सक्दैन। जुन अघि ज्ञानमा आएको थियो नि, ज्ञान मार्ग पनि हाम्रो लागि काम लाग्ने मार्ग थिएन, किनकि हाम्रो मन हाम्रो वशमा छैन। त्यहाँ जुन 4 साधनले सम्पन्न हुनु पर्थ्यो, विवेक, वैराग्य, समाधि, षट सम्पत्ति र मुमुक्षुत्व, त्यसमा समाधि षट सम्पत्तिमा समको अर्थ हो मनमाथि कन्ट्रोल। त्यसै गरी योगमा पनि के आयो? मनमाथि कन्ट्रोल। मनमाथि कन्ट्रोल छैन, त्यसैले योग मार्गद्वारा हामी हाम्रो लक्ष्यसम्म पुग्न सक्दैनौँ। र अन्य युगमा व्यक्तिहरूको थिए, त्यस्ता व्यक्तिहरू थिए ज्ञान साधना, योग साधना गर्न सक्ने। ती युगमा जसले योग साधना गरे उनीहरूले पनि रिद्धि मिले, सिद्धि मिले, गोविंद राधे, माया कभू जाए नहीं, सबको बता दे। राधा गोविंद गीत जगतगुरु श्री कृपालुजी महाराजले बताउनु भयो कि योग साधनाद्वारा रिद्धि सिद्धि मिल्न सक्छ, उनीहरूले प्राप्त गर्न सक्छन्, तर मायाबाट मुक्त हुन सक्दैनन्। योगे नाप्नोति ता सर्वा नान्यैर योग गतिम ब्रजेत। स्वयं भगवान श्री कृष्णले बताउनु भयो 11, 15, 34 भागवत कि योग द्वारा रिद्धि सिद्धि मिल्न सक्छ, तर गति अर्थात मोक्ष मिल्न सक्दैन। त्यसैले हाम्रो लागि योग मार्ग पनि काम लाग्ने मार्ग भएन। कर्म मार्गद्वारा स्वर्ग मिल्न सक्छ, कलियुगमा सम्भव छैन। ज्ञानद्वारा आत्मज्ञानसम्म हुन सक्छ, कलियुगमा सम्भव छैन। योगद्वारा रिद्धि सिद्धि मिल्न सक्छ, चित्तवृत्तिको निरोध होला, तर कलियुगमा सम्भव छैन। अब बच्यो एउटा मार्ग, भक्ति मार्ग। अब हामी अध्याय 17मा भक्ति मार्गको बारेमा चर्चा गर्नेछौँ केही बेर संकीर्तनपछि। सनातन धर्मको सिद्धान्त सारको बारेमा चर्चा गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी जुन अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ, त्यो भगवान नै भएकाले भगवानलाई प्राप्त गरेर नै सुखी हुन सक्छौँ। भगवान पहिल्यै प्राप्त हुनुहुन्छ, केवल जाने पुग्छ।
त्यसैले भगवानलाई जान्नको निम्ति पहिले हामी वेद शास्त्रको शरणमा गयौँ। वेद शास्त्रले बताए कि भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ, दिव्य हुनुहुन्छ। त्यसैले हामी हाम्रो इन्द्रिय मन बुद्धिद्वारा भगवानलाई जान्न सक्दैनौँ। हामी लगभग निराश भइसकेका थियौँ। वेदले एउटा उपाय बताए कि जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ उसैले भगवानलाई जान्न सक्छ। भगवानको कृपा प्राप्त गर्नको निम्ति उहाँको एउटा शर्त छ। त्यो शर्तको नाम हो शरणागति। सबैभन्दा पहिले भगवानको शरणमा जानुपर्छ, अनि बल्ल भगवानले कृपा गर्नुहुन्छ। कृपा गरेर आफ्नो दिव्य इन्द्रिय मन बुद्धि दिनुहुन्छ, जसद्वारा हामी भगवानलाई जान्न सक्छौँ र त्यो अनन्त आनन्दले युक्त हुन सक्छौँ। भगवानको शरणमा मनले जानुपर्छ, किनकि मन नै ईश्वरीय जगतमा प्रत्येक कर्मको कर्ता हो, बन्धन र मोक्षको कारण हो। मनले शरणमा जानुपर्ने हुनाले जुन साधना हो आध्यात्मिक, त्यो पनि मनले नै गर्नुपर्छ। अहिले हाम्रो मन संसारी विषयहरूमा आसक्त छ, संसारमा सुख छ भन्ने मानेकाले। त्यसैले सबैभन्दा पहिले संसारमा सुख छैन, भगवानमा नै सुख छ भन्ने कुरालाई बारम्बार मनन गरेर मनलाई संसारी विषयहरूबाट हटाउनुपर्छ, वैराग्य प्राप्त गर्नुपर्छ। जब हामी संसारी विषयहरूबाट विरक्त हुन्छौँ अनि हामीलाई कुनै वास्तविक गुरु चाहिन्छ। वास्तविक गुरुमा दुईवटा योग्यता हुनुपर्छ, श्रोत्रिय हुनुपर्छ र ब्रह्मनिष्ठ हुनुपर्छ। श्रोत्रिय भन्नाले वेद शास्त्रको ज्ञान होस् र ब्रह्मनिष्ठ भन्नाले स्वयं भगवानलाई, त्यो अनन्त आनन्दलाई प्राप्त गरेको होस्। यस्तो गुरुको शरणमा जब हामी प्रणिपात भएर जान्छौँ, आत्मसमर्पण गर्छौँ, उहाँको सेवा गर्छौँ, तब उहाँले हामीलाई भगवानको शरणमा कसरी पुग्न सकिन्छ वेद शास्त्रको त्यो सार सम्झाउनुहुन्छ। र त्यस क्रममा हामीले आज यही बुझ्यौँ कि कर्मद्वारा, ज्ञानद्वारा, योगद्वारा हामी भगवानको शरणमा पुग्न सक्दैनौँ। कर्म गर्नाले त झन् हामी संसारमा नै बाँधिन्छौँ, किनकि प्रत्येक कर्मको कुनै न कुनै फल हुन्छ। त्यो फलले हाम्रो मनलाई झन् संसारमा बाँध्छ। ज्ञान साधना ब्रह्मको उपासना गर्ने मार्गको नाम हो। ब्रह्म अकर्ता हुनुहुन्छ र ज्ञान साधनामा प्रवेश पाउन नै कठिन छ, कलियुगमा सम्भव छैन। योग मार्ग त्यो पनि अत्यन्त कष्टदायी मार्ग हो, अत्यन्त कठिन मार्ग हो। त्यसैले योग मार्ग पनि हाम्रो लागि काम लाग्ने मार्ग होइन। अब बच्यो एउटा भक्ति मार्ग। आउनुहोस् भक्ति मार्गको बारेमा चर्चा गरौँ अध्याय 17 मा। सबैभन्दा पहिले वेदमा जाउँ। वेद भन्दछ भक्तिरेवैनं नयति भक्तिरेवैनं पश्यति भक्तिरेवैनं दर्शयति भक्तिरेवैनं गमयति भक्तिवशः पुरुषः भक्तिरेव भूयसी माठर श्रुति। अर्थात भक्ति द्वारा नै भगवान मिल्नुहुन्छ। भगवान श्री कृष्णले पनि यही बताउनु भएको छ, भक्त्या हमें कया ग्राह्य। 11, 14, 21 भागवत। म केवल भक्ति द्वारा मिल्छु। भक्त्या त्वनन्यया शक्य अहमेवं विदोर्जुन ज्ञातुं द्रष्टुं च तत्त्वेन प्रवेष्टुं च परन्तपः। 11:54 गीता। मलाई जान्नु छ भने पनि, मलाई प्राप्त गर्नु छ भने पनि, ममा प्रविष्ट हुनु छ भने पनि भक्ति नै एकमात्र कल्याणको मार्ग हो। वेदद्वारा बुझ्यौँ, ध्यान दिनुस्। वेदको जो ज्ञाता हुनुहुन्छ, स्वयं भगवान हुनुहुन्छ नि वेदको ज्ञाता। वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृत वेदविद एव चाम। गीता 15:15। वेदको वास्तविक मर्म त भगवान नै जान्नुहुन्छ। त्यसैले भगवानले बताउनु भयो कि म केवल भक्तिद्वारा प्राप्त हुन सक्छु। भागवतमा पनि गीतामा पनि। आउनुहोस् भगवान रामको पनि बाणी सुनौ। सुलभ सुखद मार्ग यह भाई भगति मोरी पुराण श्रुति गाई। भगवान रामले पनि यही बताउनु भयो कि केवल भक्तिद्वारा नै भगवान मिल्नुहुन्छ। अब ब्रह्माजीको कुरा सुनौ।
किनकि ब्रह्माजी वेदको प्रथम ज्ञाता हुनुहुन्छ। भगवानले डाइरेक्ट आफैले ब्रह्माजीलाई ज्ञान प्रदान गर्नुभएको। उहाँ भन्नुहुन्छ भगवान ब्रह्म कार्त्स्नेन त्रिरन्वीक्ष मनीषया तदद्यवस्यत् कूटस्थो रतिरात्मन यतो भवेत्। भागवत 2:34। ब्रह्माजीले 3 पटक वेदको मन्थन गर्नुभयो ताकि जे निश्चय निस्किन्छ, निष्कर्ष निस्किन्छ त्यो पक्का होस्। र 3 पटक वेद शास्त्रलाई मन्थन गर्दा एउटै निश्चयमा उहाँ पुग्नुभयो। त्यो के हो भने श्रीकृष्णको भक्ति गर्नु। अब ब्रह्माजीका जो शिष्य हुनुहुन्छ नारदजी, उहाँको पनि कुरा सुनौ। त्रिसत्यस्य भक्तिरेव गरीयसी। नारद भक्ति सूत्रको 81औं सूत्र। 3 कालमा केवल भक्ति नै गर्न योग्य साधन हो। भक्ति मार्ग नै एकमात्र कल्याणको मार्ग हो। अब नारद जी का जो शिष्य हुनुहुन्छ वेदव्यास जी, उहाँको कुरा सुनौ। आलोड्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः इदमेकं सुनिष्पन्नम ध्येयो नारायणो हरि। स्कन्द पुराणमा वेदव्यासजीले बताउनु भयो कि मैले सबै वेद शास्त्रलाई पढे, विचरण गरे, बुझे र एउटै निश्चयमा पुगे। त्यो के हो? श्रीकृष्णको भक्ति गर, नारायणको भक्ति गर, हरिको भक्ति गर। शंकराचार्यजीले त अघि नै बताइदिनु भयो भक्ति नै कल्याणको मार्ग हो। तुलसीदासजी महाराजले पनि बताउनु भयो। सबै सन्तहरूले एक मतले यही बताउनु भयो कि भक्ति नै कल्याणको मार्ग हो। अब कुनै डाउट रहेन? कर्मद्वारा मिलेन, ज्ञान योग सम्भव नै छैन, कसैले साधना गर्यो भने पनि अन्तिममा भक्ति नै गर्नुपर्छ। त्यसैले भक्ति नै कल्याणको मार्ग हो। ठिक। अब जसरी अघि ज्ञान मार्गमा प्रवेश पाउनलाई गाह्रो थियो, भक्ति मार्गमा पनि प्रवेश पाउनलाई गाह्रो छ कि छैन? पुरुष नपुंसक सबै भक्तिका लागि अधिकारी छन्। नारी नर जीव चराचर कोय। तुलसीदासजी महाराजले बताउनु भयो। अपिचेत्सु दुराचारो भजते माम अनन्यभाग। गीतामा त भगवानले यहाँसम्म बताउनु भयो कि विवेक वैराग्य समाधि सट सम्पत्ति केही पनि चाहिँदैन। कोही दुराचारी नै छ भने पनि उसले भक्ति गर्न सक्छ। सर्वेधिकारिणो यत्र हरि भक्तौ यथा नृप। वेदव्यासजीले पुनः बताउनु भयो कि सबै भक्तिका अधिकारी हुन्। पशु पक्षी कीट आदि बोली तेन पारे सुनिले होरी नाम। तारा सब तरे जपिले ते हरि नाम आपुनी ते तरे उच्च संकीर्तन पर उपकार करे। चैतन्य महाप्रभुजीले बताउनु भयो कि सबै अधिकारी हुन् भक्ति मार्गका। त्यसैले हामी पनि भक्ति गर्न सक्छौं। ठीक। अब अघि ज्ञानमा त पतन हुने सम्भावना थियो, भक्तिमा पनि ठिक छ प्रवेश त गरौँला, पतन पो हुन्छ कि हुँदैन? कौन्तेय प्रतिजानिहि न मे भक्त प्रणश्यति। 9:31 गीता। भगवानले च्यालेन्ज गर्नु भएको छ कि मेरा भक्तको पतन हुँदैन, किनकि अनन्यास चिन्तयन्तो माम ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। 9:22 गीता। भगवानले योगक्षेम वहन गर्नुहुन्छ, साधना अवस्थादेखि नै वहन गर्नुहुन्छ। ध्यान दिनुस्। जब कुनै जीवले म श्रीकृष्णको भक्ति गर्छु भनेर कुनै वास्तविक महापुरुषको शरणमा रहेर भक्ति गर्न प्रारम्भ गर्छ, तब साधना अवस्थादेखि नै भगवानले योगक्षेम वहन गर्नुहुन्छ। जुन भक्तको योगक्षेम भगवान गर्दै हुनुहुन्छ, जुन भक्तको पतन हुँदैन भनेर भगवानले कसम खानु भएको छ, प्रतिज्ञा गर्नुभएको छ, र जुन भक्तको निम्ति भगवान पक्षपाती हुनुहुन्छ, अघि भगवान श्रीकृष्णले बताउनु भएको थियो नि, समूहम सर्वभूतेषु न मे द्वेष्वस्ति न प्रिय ये भजन्ति तुमाम भक्त्या मयि ते तेषु चाप्यहम्। त्यस्ता भक्तहरूको पतन हुन सक्दैन। ठीक। प्रवेश पाउन पनि सजिलो, पतन पनि हुँदैन। अब हामीलाई ढुक्क भयो, भक्तिद्वारा कल्याण हुन्छ। ठीक। प्रवेश हामी सबैले पाउन सक्छौं। ठीक। पतन पनि हुँदैन। अब भक्ति के हो, कसरी गर्ने, यो त बुझ्नु पर्यो नि त। हेर्नुस्, भक्ति 2 प्रकारको हुन्छ। भक्त्या सञ्जातया भक्त्या। 11:3-31 भागवत।
साधन सिद्धि राम पद नेहु। तुलसीदास जी महाराजले पनि बताउनु भयो, एउटा त हुन्छ साधन भक्ति र एउटा हुन्छ सिद्धा भक्ति। ध्यान दिनु होला। अब म अलिकति यो भक्तिको बारेमा अलि गोपनीय कुरा, गूढ कुरा बताउन जाँदैछु। यो जुन सिद्धा भक्ति हो त्यो भगवानको एउटा यस्तो शक्ति हो। ध्यान दिनुहोस्, भगवानका अनन्त शक्ति छन् नि। मोक्ष पनि भगवानको एउटा शक्ति हो, रिद्धि सिद्धि पनि भगवानकै शक्ति हुन्, माया पनि भगवानकै शक्ति हुन्। भगवानका अनन्त शक्ति छन्। यो भक्ति पनि भगवानको शक्ति हो। सिद्धा भक्तिको कुरा हुँदैछ। यस्तो शक्ति हो त्यो भक्ति कि वेद भन्दछ भक्ति वशः पुरुषः। भगवान त्यो भक्तिको अधीनमा हुनुहुन्छ। शक्ति त भगवानकै हो, तर भगवान स्वयं त्यो शक्तिको अधीनमा हुनुहुन्छ। अन्य सबै शक्ति भगवानको अधीनमा छन्। सबै शक्ति, अनन्त शक्ति भगवानको अधीनमा छन्। तर भक्ति यस्तो शक्ति हो जसको अधीनमा भगवान हुनुहुन्छ। त्यसैले भक्तहरू भगवानसँग मोक्ष, संसार, रिद्धि सिद्धि केही पनि चाहँदैनन्। भगवानले कागभुसुण्डीजीलाई भन्नुभयो नि, कागभुसुण्डी मागु बर अति प्रसन्न मोहि जान, अणिमादिक सिद्धि अपर निधि मोक्ष सकल सुख खान। अब कागभुसुण्डीजी त कुनै वास्तविक गुरुको शिष्य हुनुहुन्थ्यो, तत्त्वज्ञानवाला थाहा थियो, भक्तिको महात्म्य थाहा थियो। त्यसैले उहाँले भन्नुभयो, प्रभु मलाई यी सब चिज केही पनि चाहिँदैन। अविरल भक्ति विशुद्ध तब, श्रुति पुराण जेहि गाव, जेहि खोजत योगी समुनि, प्रभु प्रसाद को पाव, देहु दया करि राम। मलाई हजुरको त्यो सिद्धा भक्ति दिनुहोस्, अविरल भक्ति दिनुहोस्, जुन भक्तिको अधीनमा हजुर हुनुहुन्छ। भक्तहरूसँग त्यही भक्ति भएको कारणले गर्दा भगवान ती भक्तहरूको पनि अधीनमा हुनुहुन्छ। अहम भक्त पराधीनो या स्वतन्त्र इव द्विज 9463 भागवत। म भक्तको अधीनमा छु भनेर भन्नुभयो नि। भक्तको अधीनमा किन हुनुहुन्छ? ज्ञानी कर्मी योगीको अधीनमा हुनुहुन्न। जसले मोक्ष प्राप्त गरे उनीहरूको पनि अधीनमा भगवान हुनुहुन्न, तर भक्तको अधीनमा हुनुहुन्छ। किनकि भक्तसँग त्यो भक्ति नाम गरेको शक्ति हुन्छ। उनीहरू मोक्ष पनि चाहँदैनन् भगवानसँग। अस्तु, यहाँ जुन सिद्धा भक्ति बताइयो त्यो अन्तिममा मिल्ने चिज हो, जसको बारेमा कसैले शब्दद्वारा बताउन सक्दैन। अनिर्वचनीयम प्रेम स्वरूपम 51औं सूत्र नारद भक्ति सूत्रको। त्यसको बारेमा कसैले निर्वचन गर्न सक्दैन, बताउन सक्दैन त्यो भक्ति अथवा प्रेमको बारेमा। तर अर्को जुन भक्ति हो हामीले गर्नुपर्ने, त्यसलाई भनिन्छ साधन भक्ति। कुरा बुझ्नुभयो? यो कस्तो भयो भने हामी चढेर जानी पनि बस, र जहाँ हामी पुग्छौँ त्यो सहरको नाम पनि बस भयो के। बुझ्नुभयो नि? बस चढेर बसमा पुग्ने भने जस्तो भयो। भक्ति गरेर भक्ति प्राप्त गर्ने एउटा भक्ति जुन हामी गर्छौँ, जुन साधन हो, त्यसलाई भनिन्छ साधन भक्ति। र अर्को जुन मिल्नेवाला हो, पछि प्राप्त हुन्छ, त्यसको नाम हो सिद्धा भक्ति। सिद्धा भक्ति त अन्तिममा मिल्नेवाला हो, त्यसको किन चर्चा गर्नु र? त्यसको चर्चा गरेर पनि काम छैन। हामीलाई साधन भक्तिको बारेमा बुझ्नु छ। यद्यपि साधन भक्ति अनेक प्रकारका हुन सक्छन्, तर भागवतमा नवदा भक्तिको निरूपण गरिएको छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वंदनम दास्यम सख्यम आत्मनिवेदनम। भागवत 7:5-23। यी 9 प्रकारका भक्तिको उपदेश दिनुभयो प्रहलाद जी महाराजले। र चाहे 9 गरौं चाहे केवल 3 गरौं, श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम। 2:1-5 भागवत। यहाँ 3वटा भक्ति बताउनु भयो। के? श्रोतव्य, पहिला सुन्नु, श्रवण भक्ति। दोस्रो कीर्तितव्यश्च, कीर्तन गाउनु। र तेस्रो स्मरण अर्थात ध्यान। यसमा पनि तस्मात् केनाप्युपायेन मनः कृष्णे निवेशयेत्। 7:1-31 भागवत। मन को जुन स्मरण हो, ध्यान हो, त्यही प्रमुख हो।
यहाँनिर विचार पुर्याउनु होला। ध्यान ज्ञानीले पनि गर्छन्, ध्यान योगीले पनि गर्छन्, ध्यान भक्तले पनि गर्छन्। ज्ञानीले ब्रह्मको स्वरूपको ध्यान गर्ने प्रयत्न गर्छन्, अत्यन्त कठिन। योगीहरूले परमात्माको स्वरूपको ध्यान गर्ने प्रयत्न गर्छन् भने भक्तहरूले सगुण सविशेष साकार रामकृष्णको ध्यान गर्ने प्रयत्न गर्छन्। कुरा बुझ्नुभयो अन्तर चाहिँ। फेरि ध्यान शब्द सबै ठाउँमा आउँछ, भक्तिमा पनि आउँछ, योगमा पनि आउँछ, ज्ञानमा पनि आउँछ। भक्तिको ध्यान भन्नाले, भक्तिको स्मरण भन्नाले भगवानको ध्यान, भगवानको स्मरण। अस्तु, चाहे 9 भनौँ अथवा 3 प्रमुख अथवा एउटै प्रमुख, त्यो हो स्मरण। र हाम्रो गुरुदेवले 3वटालाई जोड दिनुभएको छ, श्रवण भक्ति, कीर्तन भक्ति र स्मरण भक्ति। आउनुहोस् संक्षिप्तमा ती 3वटै भक्तिको बारेमा चर्चा गरौँ। श्रवण भक्ति पहिलो। श्रवण भक्ति भन्नाले गुरुदेवको दिव्य प्रवचनको श्रवण गर्नु र भगवानका लीला कथाहरूको गुरुदेवद्वारा श्रवण गर्नु। यदि हामीले आफै पढ्यौँ भने कयौँ अवस्थामा बुद्धि लाग्न सक्छ। त्यसैले कुनै वास्तविक गुरुद्वारा यदि लीलाको रसको पान गर्यौँ भने फेरि हाम्रो हृदयमा भगवान प्रतिको प्रेम अङ्कुरित हुन्छ। यो हो श्रवण भक्ति। अब श्रवण भक्ति पनि ध्यान दिनुहोस्। सुन्न त हामी सबले सुनिरहेका छौँ, कयौँ दिनदेखि यहीँ पनि श्री गुरुदेवले प्रवचन दिनुभयो, यहाँहरूले सुन्नुभयो। तर श्रवणस्तु विवेदेन फलवेदोत संस्थित, श्रवणस्तु कृतं सर्वैर्न तथा मननं कृतं। भागवत महात्म्य 5:71। मनन हामीले कम गर्यौँ। सुन्न त सुन्यौँ, संसारमा सुख छैन, सक्यो। प्रवचनबाट निस्केपछि आफ्नै दुनियाँमा मस्त। होइन, आज त सम्झाउनु भयो संसारमा सुख छैन, हामी त अनन्त सुख चाहन्छौँ, संसारमा सीमित सुख मिल्छ। यस प्रकारले हामीले मनन गरेनौँ र यही प्रमुख हो श्रवण भक्ति अन्तर्गत। त्यसैले त वेदव्यासजीले एउटा ब्रह्मसूत्र नै बनाइदिनु भयो, आवृत्ति रसकृदुपदेशात्। ब्रह्मसूत्र 4:1:1। आवृत्ति गर, मनन गर। श्रोतव्यो मन्तव्यो निधिध्यासितव्यो मैत्रेयी। बृहदारण्यकोपनिषद 4:5-6। सुन, सुनेपछि मनन गर त्यसलाई। जसले जति मात्रामा मनन गर्छ त्यसलाई गुरुदेवको बाणीले त्यति नै प्रभावित गरिदिन्छ, त्यति नै चाँडो उसले लाभ प्राप्त गर्छ, त्यति नै शीघ्र रूपले ऊ अगाडि बढ्छ। त्यसैले श्रवण भक्तिमा सुन्नु त हो नै हो, तर त्यसमा मननलाई पनि जोड्नु होला, बारम्बार मनन गर्ने। र अर्को आयो संकीर्तन, दोस्रो। संकीर्तन भन्नाले भगवानका नाम, रूप, लीला, गुण इत्यादिको उच्च भाषामा कीर्तन गर्नु। यसले के हुन्छ? भगवानको नामको कीर्तन गर्नाले, भगवानको नामको कीर्तन गर्नाले सब थोक हुन्छ, जे पनि हुन्छ यसैले गर्दा हुन्छ। किन? किनकि कलियुगको निम्ति यही एकमात्र साधन हो। कृते यध्यायतो विष्णुम त्रेताया यजतो मखे, द्वापरे परिचर्यायाम कलौ तद्धरि कीर्तनात्। स्पष्ट रूपमा वेदव्यासजीले बताउनु भयो कि कलियुगमा केवल संकीर्तनद्वारा नै कल्याण हुन सक्छ। 12औं स्कन्धको श्लोक हो यो। यसमा विचार गर्नुपर्ने कुरा के हो भने, युग अनुसार हाम्रो शरीरको स्थिति, मनको स्थिति अलग हुन्छ। त्यसैले युग अनुसार अलग अलग साधना बताइएको छ। सत्ययुगमा त्यति बेला अर्कै शरीर हुन्थ्यो, दीर्घायु, कयौं त लाखौं करोडौं वर्ष बाँच्थे, अर्कै शरीर थियो, मन त्यही अनुसारको थियो। उनीहरूले ज्ञान साधना, योग साधना गरे भयो। त्रेतायुगमा यज्ञादिक कर्मद्वारा, द्वापर युगमा पूजा, कलियुगमा नाम संकीर्तन। अघि तुलसीदास जी महाराजले पनि बताउनु भयो नि, यही कलिकाल ना साधन दूजा, योग यज्ञ जप तप व्रत पूजा। कलियुग योग ना यज्ञ ना ज्ञाना, एक आधार राम गुण गाना। भगवानको संकीर्तन गर्नाले अन्तःकरण शुद्ध हुन्छ, भगवान प्रति प्रेम उत्पन्न हुन्छ,
साधन भक्तिबाट हामी भाव भक्तिमा पनि पुग्छौँ, भाव भक्तिबाट प्रेमा भक्ति पनि प्राप्त हुन्छ, सबै संकीर्तन गर्नाले। हिजो कसैले पछि सोध्नु पनि भएको थियो, मन्त्र जप गरे हुँदैन? हुन्छ, तर मन्त्र जपमा विधि पुर्याउनु पर्छ, पहिलो कुरा। दोस्रो ध्यान दिनुस्, भगवानको अधीनमा वेद शास्त्र छन्, वेद शास्त्रको अधीनमा मन्त्र छन्, तर भगवान नामको अधीनमा हुनुहुन्छ। नामको अधीनमा भगवान, भगवानको अधीनमा वेद शास्त्र, वेद शास्त्रको अधीनमा मन्त्र। त्यसैले मन्त्र जप भन्दा नाम जप अत्यन्त लाभदायी हुन्छ। कुरा बुझ्नुभयो? जुन मन्त्र जप भन्नाले अनेक सम्प्रदायका मन्त्रहरू पनि हुन्छन्, गायत्री मन्त्र पनि हुन्छ, कयौँले मन्त्र जप गर्नु भनेर बताउँछन् नि। त्यो मन्त्र जप भन्दा नाम जप, नाम जप भन्नाले हरे राम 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 हरे हरे, अथवा सीताराम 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 सीताराम, अथवा ओम नमः शिवाय ओम नमः शिवाय, यो पनि नाम जप अन्तर्गत नै पर्छ। यी सबै नाम जप हुन्। या शिव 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 भन्न सकिन्छ, राम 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 पनि भन्न सकिन्छ, कुनै पनि भगवानको नाम, त्यसलाई हामीले जप गरिरह्यो भने त्यो मन्त्र जप भन्दा श्रेष्ठ हुन्छ। त्यसमा कुनै विधि निषेध हुँदैन। नुहाउँदाखेरि टोयलेटमा कहीँ पनि भगवानको नाम लिन सकिन्छ। सुतक परेको होस्, मासिक धर्म होस्, कुनै पनि चिजले नाम जपलाई, नाम संकीर्तनलाई छेक्दैन। अस्तु, नाम जप भन्दा श्रेष्ठ हुन्छ नाम संकीर्तन। किन? किनकि नाम जपमा एकान्त वातावरण चाहिन्छ। चाहे माला घुमाएर गरून् कसैले, या हातले गरून्, या यसै पनि गरून्, एकान्त वातावरण चाहिन्छ, किनकि हामीसँग एउटा नामको मात्रै सहारा छ। दोस्रो, त्यसमा कुनै नयाँ चिज, नयाँपन हुँदैन, केवल एउटा नाम मात्रै हुन्छ। नाम संकीर्तनमा एकान्त वातावरण चाहिँदैन। 100 जना 1000 जना भए पनि केही चिन्ता छैन। त्यसै गरी नाम संकीर्तनमा नाम पनि हुन्छ, रूप पनि हुन्छ, लीला पनि हुन्छ, गुण पनि हुन्छ, अनेक चिजको हामी गायन गर्न सक्छौँ। नाम जपमा बाहिर कुनै व्यक्ति आयो भने बाधा उत्पन्न हुन्छ। नाम संकीर्तनमा हामी 100 जना बसेर कीर्तन गर्दैछौँ, अरू 10 जना आयो भने पनि उनीहरूले लाभ लिन सक्छन्। नाम जपमा आफ्नो मात्रै आध्यात्मिक शक्तिले वायुमण्डललाई शुद्ध बनाएको हुन्छ। नाम संकीर्तनमा सबैको आत्मशक्तिले वायुमण्डललाई शुद्ध बनाएको हुन्छ, त्यसैले प्रभावकारी हुन्छ अझै। नाम जपमा अरू केही पनि सहयोगी हुँदैनन्। नाम संकीर्तनमा सङ्गीत हुन्छ, राग हुन्छ, अन्य साधकहरू जो उच्च कक्षाका हुन्छन् उनीहरूको प्रभाव हुन्छ, त्यसैले अझै सजिलो हुन्छ। त्यसैले यी यावत कारणहरूले गर्दा नाम जप भन्दा नाम संकीर्तन श्रेष्ठ। कुरा बुझ्नुभयो है? मन्त्र जप भन्दा नाम जप श्रेष्ठ, नाम जप भन्दा नाम संकीर्तन श्रेष्ठ। अस्तु, श्रवण बुझ्यौं, कीर्तन पनि बुझ्यौं, अब स्मरण अथवा रूप ध्यान, यसको बारेमा बुझौं। जगद्गुरु श्री कृपालुजी महाराज भन्नुहुन्छ, सब साधन जनु देह सम, रूप ध्यान जनु प्राण, राधे राधे। भक्ति शतक। अरू सबै साधन शरीर समान हुन्, तर रूप ध्यान के हो? प्राण समान हो। यदि प्राण निस्क्यो भने शरीरको कुनै महत्त्व छ र? शरीर त प्राण बिना माटो बराबर पनि हुँदैन, माटो भन्दा पनि निकृष्ट हुन्छ। त्यसैले प्राण के हो? रूप ध्यान। चैतन्य महाप्रभुजीले पनि बताउनु भयो, मनेर स्मरण प्राण। साधनाको प्राण नै हो मनले भगवानको स्मरण गर्नु, मनले भगवानको छवि बनाउनु। अब यस प्रकारले रूप ध्यान गर्ने क्रममा, संकीर्तन गर्ने क्रममा, प्रवचन सुन्ने क्रममा, अर्थात् समग्रमा भक्ति गर्ने क्रममा तीनवटा चिजलाई ध्यान दिनु छ। पहिलो के हो? मनोगति रविछिन्ना, भक्ति अविछिन्न होस्। 3:29-11 भागवत। अहेतुक्य विवहिता या भक्ति ही पुरुषोत्तमे, 3:29-12 भगवान कपिलजीले बताउनु भयो। तीनवटा चिज होस्। के? यसैलाई जगद्गुरु श्री कृपालुजी महाराजले बताउनु भयो, हरि गुरु भजु नीत गोविन्द राधे, भाव निष्काम अनन्य बता दे। पहिलो निष्काम,
दोस्रो निरन्तर, तेस्रो अनन्य। निष्काम भन्नाले भक्ति त गरियो, अघि बताए जस्तै कर्म पनि गरिएन, ज्ञान पनि गरिएन, योग पनि गरिएन, भक्ति नै गरियो, भगवानको ध्यान नै गरियो, तर हे प्रभु के गर्नु र, साह्रै दुःख पाइयो, छोरा यस्तो भयो, छोरी यस्ती भई, श्रीमान यस्तो भयो, श्रीमती यस्ती भई, सम्पत्ति पनि भएन। यो केवल कामना भयो नि त, संसार सम्बन्धी। अब यो भक्ति नै भएन। कुरा बुझ्नुभयो? प्राय सबै व्यक्तिहरू भगवानको भक्ति धेरथोर गरिरहेको हामी देख्न सक्छौं, तर वास्तवमा त्यो भक्ति नै होइन, किनकि उनीहरू भित्र संसार सम्बन्धी कामना छ भगवानसँग। मानिलिनुहोस् एउटा पिताले छोरा बिरामी भएर राति कुनै डाक्टरको घरमा गयो, त्यही एपार्टमेन्टमै तलपट्टि ऊ बस्थ्यो, ढकढक गर्यो, डाक्टर बाहिर निस्क्यो, उसले पनि डाक्टर साहब माथि हिँड्नुहोस्, छोरा बिरामी छ एकदम। उसले भने राति 12 बजे म कहाँ जान्छु, म जाँदिनँ, म त भर्खरै हस्पिटलबाट अपरेसन गरेर आएको, म एकदम थाकेको पनि छु, म जाँदिनँ। अब ऊ त्यहीँ रुन थाल्यो, गिडगिडाउन थाल्यो, डबल फी दिन्छु, हिँडिदिनुहोस्, हस्पिटल लैजाउँ भने कति बेर लाग्ने हो, अनन्ती ज्वरो आछ, थाहा छैन के भयो। अब त्यो व्यक्ति डाक्टरको अगाडि रोएको देखिन्छ, हात समाएको देखिन्छ, अनुनय विनय प्रार्थना गरिरहेको छ कि छैन? तर त्यो व्यक्तिले डाक्टरको भक्ति गरे होइन नि त, उसको भक्ति प्रेम आसक्ति सबै त आफ्नै छोरामा छ नि। त्यसै गरी भगवानको अगाडि रोएको देख्न सकिन्छ व्यक्तिहरू, तर त्यो आँसु किन आयो? संसारले गर्दा, प्रभु साह्रै दुखीमय भनेर आयो। यो भक्ति नै होइन। त्यसैले भक्ति के हुनुपर्छ? निष्काम हुनुपर्छ। निष्काम भन्नाले ध्यान दिनुहोस्, अब निष्कामताको अझै विस्तृत परिभाषा रसिक सन्तहरूले बताउनु भएको छ। संसार सम्बन्धी कामना गरेर भक्ति गर्यो भने त्यो भक्ति नै होइन, र भगवान सम्बन्धी कामना पनि हुन नपाओस्, मोक्षको कामना पनि हुन नपाओस्। के कामना होस्? केवल उहाँको म सेवा गरौँ, उहाँको प्रेम प्राप्त गरौँ, उहाँको सेवा गरौँ, उहाँलाई सुख दिउँ। कहिले म श्रीकृष्णको दर्शन प्राप्त गर्छु ताकि म उहाँको सेवा गरौँ, ताकि म उहाँलाई सुख दिउँ। यो सर्वोच्च भक्ति हो, निष्काम भक्ति। अब दोस्रो निरन्तरता। जति बेर हामी गर्छौँ निष्काम गर्ने प्रयत्न गर्नु पर्यो, र त्यो भक्तिको समयलाई, जति समय हामी साधना गर्छौँ त्यो साधनालाई बढाउँदै बढाउँदै लैजानु पर्यो। दुई प्रकारले साधना गर्न सकिन्छ, कर्म सन्यास र कर्मयोग। म केही बेरमा बताउने छु। अहिले बुझ्नुहोस् कि त्यो बढाउँदै बढाउँदै लगेर यस्तो हुनु पर्यो कि नित्य निरन्तर भक्ति हुनु पर्यो, नित्य निरन्तर स्मरण हुनु पर्यो भगवानको। यो दोस्रो। र तेस्रो अनन्यता। अनन्यता भन्नाले केवल आफ्नो इष्टदेव, आफ्नो गुरु र आफ्नो मार्गमा नै रहनु पर्यो। यो हो अनन्यता। ध्यान दिनु होला, कुनै भेद छैन भगवानका अनन्त स्वरूपहरुमा कुनै पनि स्वरूपको हामी भक्ति गर्न सक्छौं, तर जुन स्वरूपको हामी भक्ति गर्छौं त्यो स्वरूपको त्यही स्वरूपकै ध्यान गरिरह्यो भने पो त्यो ध्यान टिकिरहन्छ, हैन र? आज नृसिंह भगवानको गऱ्यौं, भोलि शंकरजीको गऱ्यौं, पर्सि रामजीको गऱ्यौं, निकै पर्सि फेरि कृष्णजीको गऱ्यौं, पर्सि फेरि दुर्गाजीको गऱ्यौं। त्यो ध्यान नै परिपक्व हुन पाउँदैन नि त यसरी। त्यसैले कुनै एउटा स्वरूपलाई लिएर त्यही स्वरूपकै ध्यान गरिरहनु पर्यो। र गुरु पनि एउटै हुनु पर्यो। ध्यान दिनुस्, श्रोत्रिय ब्रह्मनिष्ठ हुनु होला अनेकौं महापुरुष, तर हरेक महापुरुषको आफ्नो आफ्नो अलिअलि स्टाइल हुन्छ, एउटा तरिका हुन्छ भक्ति गराउने, त्यस अनुसार उहाँले भक्ति गराउनुहुन्छ। त्यसैले एउटै गाइडको निर्देशनमा हामी हिँड्यौं भने हामीलाई नै सजिलो हुन्छ, अन्यथा असाध्यै कठिन हुन्छ। कहिलेकाहीँ महापुरुषहरूको लीलामा हामी पर्यौं भने फेरि हुन सक्छ पतन पनि हुन सक्छ। त्यसैले भगवान इष्टदेव एक, गुरु एक र साधना पनि एक, भक्ति मार्गमा निष्ठा हुनु पर्यो। यस प्रकारले अनन्य भएर निष्काम भावले निरन्तर भगवानको ध्यान गर्दै संकीर्तन गर्नु, यही कलियुगमा एकमात्र कल्याणको साधन हो। ठीक, अब आउनुहोस् अध्याय 18 मा प्रवेश गरौं। अध्याय 17 सम्ममा त हामीले बुझ्यौं कि भक्ति नै गर्नु छ। अब अध्याय 18 मा थोरै संक्षिप्तमा क्रियात्मक भक्तिको स्वरूप र कुसंगको बारेमा चर्चा गर्नेछौँ। क्रियात्मक रूपमा कसरी गर्ने त भक्ति? एउटा त कर्म सन्यासको साधना गर्नु छ,
अर्को कर्मयोगको साधना गर्नु छ। कर्म सन्यासको साधना भन्नाले संसारी कामकाजलाई केही बेर थाती राखेर छोडेर केवल भक्ति गर्नु, यसलाई भनिन्छ कर्म सन्यासको साधना। जस्तै बिहान अथवा साँझ अथवा दिउँसो, यसमा कुनै जरुरी छैन कि ब्रह्म मुहुर्तमा नै उठ्नुपर्छ, किनकि हामीलाई प्रकृतिको कुनै प्रभावसँग मतलब छैन। हामी त भगवानको बलले, भगवानको नामको आधारमा साधना गर्न खोज्दैछौँ नि त। भगवानको नाम यी सबै प्राकृतिक प्रभावभन्दा धेरै परका हुन्। त्यसले कुनै पनि बेला, सबैको अलग अलग हुनसक्छ घरमा खानासाना बनाएर बच्चाहरूलाई स्कुल पुर्याइसकेपछि, श्रीमान पनि अफिस गएपछि अब फुर्सद हुन्छ होला, अब समय हुनसक्छ कसैको होइन, बिहानै बरु समय होला, कसैको बेलुका सुत्ने बेलामा समय होला। जसलाई जति बेर मिल्छ कर्म सन्यासको साधना गर्नु छ। त्यसको निम्ति के गर्ने? सबैभन्दा पहिला ढोका लगाउने। पहिलो काम, ढोका लगाएर के गर्नु पर्यो? भजन बजाउनु पर्यो। मोबाइलमा जगतगुरु श्री कृपालुजी महाराजले लेख्नुभएका अनेक भजनहरू छन्, अत्यन्त सुन्दर भजनहरू छन्। यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि बेला अलि फुर्सदिलो समयमा यहाँ जो कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई अनुरोध गर्नुभयो भने उहाँहरूले पनि कसरी हुन्छ उपलब्ध गराउनुहुन्छ, अथवा हिजो आज युट्युबमै पनि कयौँ प्राप्त छन्, त्यो भजन बजाउनु पर्यो। दोस्रो काम, ध्यान दिनु होला, यहाँनिर केवल गुरुकै भजन बजाउनु छ। यदि अरूले लेखेको भजन, जसलाई बाजारू भजन पनि भनिन्छ, त्यो सुन्यौँ गायौँ भने पहिलो त त्यसमा सही तत्त्वज्ञान हुँदैन। कुरा बुझ्नुभयो नि? अघि हामीले त्यत्रो चर्चा गऱ्यौँ कि संसारी विषयबाट मनलाई हटाउनु छ, तर प्राय यति पपुलर छ यो आरती, सुख सम्पत्ति घर आवे कष्ट मिटे तनका। सुन्नुभयो होला यहाँहरूले पनि। मतलब हे प्रभु सुख सम्पत्ति घर आओस्, शरीरका कष्ट पनि सबै मेटियोस्। यो तत्त्वज्ञानको हिसाबले गलत भयो नि त, सिद्धान्तको हिसाबले गलत भयो, किनकि यो मायाधीन व्यक्तिले लेखेको आरती हो। महापुरुषले लेख्नु भएको भए यो लाइन नै हुँदैन थियो। त्यसैले वास्तविक महापुरुषले, त्यसमा पनि आफ्नै गुरुले लेख्नु भएको भजन सुन्नु पर्यो। दोस्रो काम, अब आँखा बन्द गर्नु पर्यो। तेस्रो काम सबैभन्दा महत्त्वपूर्ण, आँखा खोलेर होइन, आँखा बन्द गरेर। आँखा बन्द गरेर के गर्नु पर्यो? त्यो भजन सँगसँगै सक्छौँ भने गाउनु पर्यो, अन्यथा केही परवाह गर्नु परेन। त्यो भजनले एउटा वातावरण बनाइदिएको मात्रै हो। अब हामीले आँखा बन्द गरेर भगवानको एउटा स्वरूप बनाउनु पर्यो। जस्तो इच्छा लाग्छ त्यस्तो, चाहे बालक स्वरूपको बनाऊ, चाहे किशोरावस्थाको बनाऊ, एउटा स्वरूप बनाउनु पर्यो। र आफूलाई जस्तो इच्छा लाग्छ त्यस्तै अब श्रृङ्गार गर्न सक्छौँ, भगवानको भोजन अर्पण गर्न सक्छौँ, उहाँको सेवा गर्न सक्छौँ, किनकि भक्तिको तात्पर्य नै के हो? सेवा हो। अब यस प्रकारले सेवा गर्दाखेरि एउटा भाव सम्बन्ध चाहिन्छ। बिना सम्बन्ध सेवा हुन सक्दैन। उहाँलाई स्वामी मानेर, आफूलाई दास मानेर जुन सेवा गरिन्छ त्यसलाई भनिन्छ दास्य भाव। यसमा अलिकति दूरी हुन्छ, धेरै अधिकार मिल्दैन दासलाई। अब उहाँलाई साथी मानेर अब धेरै सेवा गर्न मिल्यो, उहाँसँग खेल्न जान पनि पाइयो, रूप ध्यानमा नै। योभन्दा पनि अझै धेरै सेवा उहाँलाई पुत्र मानेर वात्सल्य भावमा हामी गर्न सक्छौँ। अब वात्सल्य भावमा त खाना खुवाउन पनि पाइयो, बाल स्वरूपको ध्यान गर्दैछौँ भने नुहाइदिन पाइयो, कपडा लगाइदिन पाइयो, सबै कार्य गर्न पाइयो नि त। अब योभन्दा पनि अझै घनिष्ठ भाव हो माधुर्य भाव, जसमा आफूलाई प्रियसी र श्रीकृष्णलाई प्रियतम मानेर सेवा गरिन्छ। यसमा सबै प्रकारको अधिकार छ। जति बेला चाह्यो हामी प्रियतम मानेर सेवा गर्न सक्छौँ, फेरि मन लाग्यो भने पुत्र मानेर पनि सेवा गर्न सक्छौँ, फेरि मन लाग्यो भने साथी मानेर पनि सेवा गर्न सक्छौँ, र प्रियसी त दास हुँदै हो प्रियतमको। त्यसले जसले माधुर्य भावले साधना गर्छन् उनीहरूलाई सबै भावमा जाने अधिकार मिल्छ। त्यसैले हाम्रो गुरुदेवले माधुर्य भावले साधना गर्ने उपदेश दिने गर्नुहुन्छ।
अस्तु, यस प्रकारले आँखा बन्द गरेर भगवानको ध्यान गरेर माधुर्य भावले अब उहाँको हामी सेवा गर्न सक्छौँ। यो हो कर्म सन्यासको साधना। जति बेला हामी केही अन्य कार्य गरिरहेका हुँदैनौँ। अब अर्को हो कर्मयोगको साधना। कर्मयोगको साधना कसरी गर्नु छ? क्षण क्षणमा भगवानलाई स्मरण गरिरहन सकौँ, यो स्थितिमा पुग्नको लागि सबैभन्दा पहिले के गर्नु पर्यो? प्रत्येक 1 घण्टामा 1 क्षणको लागि भगवानको स्मरण गर्ने बानी बसाल्नु पर्यो। 1 घण्टामा। श्री कृष्ण हुनुहुन्छ। अफिसमा छौँ भने पनि मनले नै एउटा कुनै कुनामा एउटा कुर्सी राखेर, मनले नै कुर्सी राख्ने, त्यहाँ कुनै वास्तवमै कुर्सी राख्नु पर्दैन, फेरि मनले नै त्यो कुर्सीमा उहाँलाई राखेर अब 1 घण्टामा यसो हेर्न सक्छौँ, हेरिरहनु भएको छ, म काम गरिरहेको छु, फेरि 1 घण्टा बित्यो, हेरिरहनु भएको छ, मुस्कुराइरहनु भएको छ। यसमा कुनै मेहनत गर्नु परेन नि। हाम्रो धेरै समय त्यसमा ध्यान गरेको भएर कामै बिग्रिने यस्तो पनि हुँदैन। जब यो ध्यान दिनु होला, यो 1-1 घण्टामा गर्दाखेरि परिश्रम हुन्छ, सुरुमा गाह्रो हुन्छ, तर हप्ता 10 दिनमा बानी पर्छ आपसे आप। यहाँहरूले गरेर हेर्नु होला, बानी पर्छ। बानी परिसकेपछि के हुन्छ? आपसे आप मन गइहाल्छ। अब के गर्नु पर्यो? अब 1 घण्टालाई आधा घण्टामा लैजानु पर्यो। सुरुमा 1-1 घण्टा चिन्तन गर्दा जति मेहनत गर्नु परेको थियो, अहिले त्यति नै मेहनत गर्नुपर्छ। अब आधा घण्टा चिन्तन गर्दा हरेक आधा घण्टामा हेरिरहनु भएको छ, हेरिरहनु भएको छ। जब आधा घण्टामा पनि आपसे आप हुन थाल्छ, अब 15-15 मिनट, फेरि 10-10 मिनट, हरेक 2 मिनटमा, हरेक 1 मिनटमा। जसरी लेख्दाखेरि पनि 1 सेकेन्ड त हामीले यो पानाको उतापट्टि पुगिसकेपछि यता लिएर आउँदाखेरि समय चाहिन्छ नि कलम सार्नको लागि, त्यति नै बेला पनि चिन्तन भइसक्छ। यस प्रकारले जब चिन्तन गर्दै जान्छौँ, अभ्यास गर्दै जान्छौँ, अनि निरन्तर चिन्तन हुन थाल्छ भित्रबाट, त्यसपछि यति सुखको अनुभूति हुन्छ। जसरी एउटा अरबपतिलाई म अरबपति हुँ भन्ने एउटा फिलिङको मात्रै सुख मिल्ने त हो नि, होइन र? त्यसले त्यो 1 अरब रुपियाँ लिएर दिनदिनै हेरेर बसिरहेको हुन्छ र? हुँदैन। उसको 1 अरब रुपियाँ त कुनै जमिनमा होला, कुनै सेयरमा होला, कुनै कता कता उसले लगानी गरेर राखेको छ, अरब होस् या 10 अरब होस्। भित्रबाट उसलाई एउटा निरन्तर अनुभूति हुन्छ कि म अरबपति हुँ। त्यसैको सुखमा ऊ मस्त हुन्छ। जब हामी यस प्रकारले निरन्तर चिन्तन गर्छौँ, त्यसपछि भित्रबाट जो अनन्त कोटि ब्रह्माण्डको नायक हुनुहुन्छ, अनन्त आनन्द हुनुहुन्छ, मेरो प्रियतम म भित्र हुनुहुन्छ, त्यसपछि जुन सुख मिल्छ, संसारको सबै सुख त्यसको अगाडि फिका हो। यस प्रकारले कर्म सन्यासको साधना पनि गर्नु छ। हरेक दिन समय निकालेर आधा घण्टा कमसे कम, र कर्मयोगको साधना पनि गर्नु छ। यस प्रकारले साधना गर्दा गर्दा अवश्य अन्तःकरण शुद्ध हुन्छ, तर कुसङ्गबाट चाहिँ बच्नुपर्छ। कुसङ्ग भन्नाले यो जुन साधना हो त्यसबाट कमाई हुन्छ, कुसङ्गबाट त्यो कमाई बर्बाद हुन्छ। कुसङ्ग के हुन् संक्षिप्तमा बुझौँ। भगवानको, गुरुको र भक्ति मार्गको विरोधी व्यक्तिहरूसँगको सङ्ग, यो पहिलो कुसङ्ग हुन्छ नि। नास्तिकहरू, उनीहरूसँग कुरा गऱ्यौँ, चर्चा गऱ्यौँ, अनावश्यक तर्क गर्छन्, कुतर्क गर्छन्, दिमाग खराब हुन्छ। कोही गुरुका विरोधी हुन्छन्, कोही भक्ति मार्गका विरोधी हुन्छन्। यस्ता व्यक्तिहरूबाट पर रहनु पर्यो पहिलो। दोस्रो, अनेक बाबाजीहरूको प्रवचन सुन्नु, अनेक पुस्तकहरू आफै पढ्नु, यो पनि कुसङ्ग हो। किनकि सबैको अलग अलग विचार हुन्छ। शङ्कराचार्यजी महापुरुष हुनुहुन्छ, साक्षात भगवान शङ्करजीको अवतार हुनुहुन्छ, तर उहाँको शाङ्कर भाष्य पढ्नुभयो भने अब अलिकति बचेको भक्ति पनि समाप्त हुन्छ। त्यसैले धेरैजनाको सुन्नु, कयौँको बानी हुन्छ। यहाँ प्रवचन भयो सुनिहालौँ, फेरि अन्त प्रवचन छ त्यहाँ पनि सुनौँ, अर्को बाबाजीले बोल्नुभयो त्यहाँ पनि जाउँ, अर्को माताजी हुनुहुन्छ देवी प्रकट भएर त्यहाँ पनि पुगौँ। यस प्रकारले लाभ मिल्दैन, यो पनि कुसङ्ग हो। तेस्रो, परदोष दर्शन गर्नु, यो सबैभन्दा ठुलो कुसङ्ग हो। तेस्रो, परदोष दर्शन भन्नाले अरूमा गल्ती देख्नु। परस्य निन्दाम पैशून्यम धिक्कारम च करोति तत्कृतम पातकम प्राप्य स्वपुण्य प्रददाति सा। वेदव्यासजीले बताउनु भयो कि अरूको यदि दोष मात्रै देख्यौँ,
या सुन्यौँ, आफूले बोलेको छैन, देख्यो अथवा सुन्यो भने उसको पाप आफूमा आउँछ, आफ्नो पुण्य उसमा जान्छ। त्यसैले यसबाट जोगिनु छ। अब हाम्रो बानी के छ, हामी परदोष दर्शन नै गर्छौँ। त्यो नेताले यस्तो गर्यो, त्यो नेताले यस्तो गर्यो, म भएको भए त दिनभरि पोलिटिक्सको चर्चा गर्छौँ अथवा छिमेकीको चर्चा गर्छौँ, साथीभाइको चर्चा गर्छौँ, त्यो यस्ती छे, त्यो यस्ती छे, त्यसले यस्तो गरी, त्यसले यस्तो गर्यो। निरर्थक। ठिक छ, शरीर चलाउनको लागि 6 घन्टा, 8 घन्टा, 10 घन्टा, 12 घन्टा, 14 घन्टा समय दिनुपर्छ, तर त्यो बाहेक बचेको समयलाई अत्यन्त सावधान भएर खर्च गर्नुपर्छ। जसरी एउटा घोर लोभीले धन खर्च गर्नु पर्यो भने कति विचार गरेर खर्च गर्छ, त्यसै गरी हाम्रो समयलाई पनि भगवानमा लगाउनु पर्यो। यी प्रमुख केही कुसङ्गहरू हुन् जसबाट जोगिनु छ। अन्यथा के हुन्छ, हामी यता कर्म सन्यास र कर्मयोगको साधना पनि गर्दै गइरहेका हुन्छौँ, उता त्यो साधनाको हानि पनि भइरहेको हुन्छ। एउटा अन्धो व्यक्ति रहेछ, उसले डोरी बाँड्दो रहेछ दाम्लो इत्यादि बनाउनलाई, परालको डोरी बाँड्दै गयो, यतापट्टि सार्दै गयो, संयोगवश त्यहाँ एउटा बाछो बाँधिएको रहेछ। त्यो बाछोले जति उसले सार्दै गर्थ्यो उसले खाँदै गर्थ्यो। दिनभरि उसले डोरी बाँटेपछि उसले सोच्यो कि अब यति मिटर भयो होला, यति बेचेपछि आज बेलुकाको अथवा भोलिको मेरो छाक टर्छ भनेर त्यसलाई समेट्न थाल्यो। जम्मा 3 हात 4 हात बच्या रहेछ, भयो के सबै त्यसले खाइदियो। त्यसै गरी हामी साधना पनि गर्दै गइरहेका हुन्छौँ, उता कुसङ्ग गरेको हुनाले त्यो हाम्रो साधना पनि क्षय हुँदै गइरहेको हुन्छ। त्यसैले कुसङ्गबाट बच्दै कर्मयोग र कर्म सन्यासको साधना अन्तर्गत रूप ध्यान गर्दै भगवानको संकीर्तन गर्नु छ। र जब यस प्रकारले कुनै वास्तविक गुरुको अधीनमा रहेर हामी साधना गर्दै जान्छौँ, तब क्रमशः क्रमशः मन शुद्ध हुँदै जान्छ। जब पूर्ण रूपले मन शुद्ध हुन्छ, तब गुरुले कृपा गरेर त्यो शुद्ध अन्तःकरणलाई दिव्य बनाइदिनुहुन्छ र त्यो दिव्य अन्तःकरणमा भगवानको दिव्य प्रेम दिनुहुन्छ। अब हामीलाई भगवानको साक्षात्कार पनि हुन्छ। हामी त्यो दिव्य प्रेमद्वारा भगवानको सेवा पनि गर्न सक्छौँ र सधैँका लागि मालामाल हुन्छौँ। बाँकी फेरि कुनै बेला। वृन्दावन बिहारी लाल की